म केही समय लिनेछु केन्द्रीय उपाध्यक्ष कोषाध्यक्ष सचिव र सदस्य लगायत यहाँ उपस्थित एकदमै यसमा जुन विषय लिएर नेपाल ढकाल समाजको प्रतिष्ठान बनाउनको लागि त्यही अप्ठ्याराहरू धेरै आलोचनाहरू गाली गलौज यतिसम्म कि ज्यानकै तलमाथि मेरो व्यक्तिगत स्वास्थ्यको लागि भन्न खोजेको मेरो पेसा नै व्यवसाय सबै छाडेर म पूर्व निर्धारित गर्न जाने निस्किसकेपछि विभिन्न सामाजिक संस्थाहरूमा काम गर्दै यो पहिलो चरणको लकडाउनमा काम विशेषले सुर्खेत पुगेको थिएँ त्यतै मण्डलमा फेसबुकमा सबै मण्डलसँग जोडिन पुगेपछि मैले के सोचेँ भने मेरो अब 10-12 वर्षभन्दा बेसी सक्रिय जीवन सबै समय त अरूको लागि पो दिएको रहेछु वंशलाई चाहिन्छ अब मैले छाडेर यो ढाका नामका संस्थाहरू धेरै ठाउँमा छन् जिल्ला समितिको पहिलो संस्था अरू जिल्लामा त्यसरी दर्ता भएको छ त्यो दर्ता भइसकेपछि अरू जिल्लामा शाखाको नाममा त्यहाँ फेरि दर्ता भएको कारण के भने सङ्घ संस्था दर्ता 2034 अनुसार दर्ता भएका संस्थाहरू त्यो जिल्ला प्रशासन कार्यालयले त्यही दर्ता गरेन त्यो जिल्लाभित्र मात्रै उसको कार्यक्षेत्र हुन्छ त्यो बाहिर हुँदैन बाहिर नहुने भएको कारणले धेरै सबैले समेट्न नसकेर दुईवटा हुने कि विचार दुईवटा समय दुईवटा त्यो गतिविधि सबै दुईवटा भइहाल्छ केही हुन सकेन मैले यहाँ काठमाडौँ आइसकेपछि पनि धेरै जो सोच राखिसकेपछि अग्रज प्रकार बन्धुसँग भेट्ने कोसिस गरेँ कतिले समय दिनुभयो कतिले भेट्न चाहनुभयो यो आगामी दिनमा भन्नुला र भेटेकाहरूसँग पनि उहाँले अति नै नकारात्मक हिसाबले दिनु त्यसको कारण के भने म प्रणालीबाट सोध्छु यो हेर्ने दृष्टिकोणमा पनि फरक हुनेछ म 2224 राज्य बेला चिल्खाए बिर्ता भन्ने बेलाबाट मैले त्यति बेला चिल्खाए बिर्ता भनेर चिल्खाए भन्ने ठाउँ छ त्यो 4 अंशै घरहरू एकै ठाउँमा यो पुर्ख्यौली कुरा पछि गरौँला यो संस्था गर्दा मैले पहिलो खोज्दै यता जो जगन्नाथ ढकालजी हुनुहुन्छ जित्नु भएको छ त्यसमा केही सदस्यहरूले आवश्यक हो गर्नु थियो अगाडि पनि थाकै समय दिनु सक्दै गर्नु मैले गरेर हुन्छ हो त्यही हामी पहिलोपल्ट जम्मा हुँदाखेरि पनि पूर्व परिचित कोही पनि थिएन सबैमा सुरुदेखि नै फेसबुकमा त्यो सूचना हालेर सबैलाई जानकारी गराएर यस्तो गरौँ भनेर गरेका छौँ त्यो हुँदाखेरि यसको सबै गतिविधिहरू त्यो सामाजिक संस्था जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेपछि सबै ढकाललाई समेटेर लिन्छ भन्ने छैन यसलाई कम्पनी दर्ता गर्नु पर्यो हिसाबले कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको छ यो आफैमा नाफामा अवस्था नाफा बाँडी खाने चाहिँ त्यहाँ दर्ता विषयकी लिमिटेड कि प्राली भन्ने हुन्छ योभन्दा अगाडि दर्ता भागा पनि रहेको छ यो पहिलो संस्था दर्ता भयो अहिले त नजिक हो दर्ता गऱ्यो होला गर्नु सक्ने अवस्था लागेको छ
त्यहाँ दर्ता गरिसकेपछि समान कल्याण परिषदमा लिएर आबद्ध गरिएको छ। त्यहाँ फेरि थोरै समस्या आबद्ध गर्दै नमानेर जिल्ला प्रशासनमा दर्ता गरेर आउनुपर्छ अथवा या हुँदैन आबद्ध हुँदैन भन्ने त्यहाँ केही कोसिस गरिसकेको आबद्ध भएको छ। नेपाल सरकारको नीति नियम अनुसार दर्ता गर्नुपर्ने सबै नेपाली दर्ता भएको छ। र मैले के बुझेको छु र म के जानेको छु भने संस्था हामीले दिएको चन्दा या सदस्य पैसाले संस्था चल्दैन, केही दिन चल्न अर्को दिन फेरि हुन्छ। यो अगाडिका संस्थाहरूमा भएको कारण चाहिँ के छ, कसले समय दिने, कसले पैसा हालिदिने, कोही हिँड्ने। त्यसैले दिदी प्रधान कुरा हो। दिदी सम्बन्धको संस्था बन्यो भने दिदीले चल्नुपर्ने व्यक्ति आएर हुन्छ आउन सक्छ। यस मानेमा यो संस्थालाई यसको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकाभित्र र शाखा कार्यालयहरू 7वटा प्रदेशमा सबै जिल्लाहरूमा जहाँ ढकालको बसोबास छ, सबै पालिकाहरूमा र आवश्यकता अनुसार वडामा भनेर यही शब्द लेखिएको छ। सुनिन्छ यो आवश्यकता किन भनियो भने मैले घुम्ने सिलसिला हेर्ने सिलसिलामा यस्ता जिल्ला पनि भेटेँ त्यो जिल्लाको एउटा पालिकाको एउटा वडाको एउटा टोलमा मात्रै ढकाल छ। त्यस्तो ठाउँमा त जिल्ला अफिस चाहिएन, पालिका पनि चाहिएन, समिट्नु त छ अनि सबै ढकाललाई। त्यसैले आवश्यकता अनुसार भनेर वडामा पनि गाल्ने भनेर गरेका छौँ। त्यसको पहिलो उदाहरण पनि यो प्रतिष्ठान दर्ता हुँदाखेरि संस्थापक केन्द्रीय सदस्य पूर्णप्रसाद ढकाल हुम्लाको हुनुहुन्छ। उहाँ विचारले एमाले आबद्ध पार्टी फुटेपछि माधव नेपालतिर लाग्नु भएको रहेछ। त्यो भेलामा आउनुभएको रहेछ। कहाँबाट सूचना हेरेर कति आफै आउनुभएको छ। र उहाँले के भन्नुभएको थियो भने यहाँ हामी सदस्य र पदाधिकारी हुन्छौँ, म हुम्लाबाट काठमाडौँ आउन 50,000 खर्च हुन्छ, उसले त्यति महँगो हुन्छ, म सधैँ आउन चाहिँ सक्दिनँ र मेरो पूर्ण रूपले साथ सहयोग उहीँबाट हुन्छ, मलाई जे जिम्मेवारी दिनुहुन्छ म त्यसरी गर्ने हो भनेर भन्नुभएको थियो। त्यसरी यो सबैलाई समेट्ने हिसाबले अहिले हामी 7 जनाको सञ्चालक समितिले हामी दर्ता गऱ्यौँ। त्यो दर्ता गर्दा जति सङ्ख्या बढाउँदै गयो त्यति कागजपत्र पनि थप्नुपर्ने र स्वयं व्यक्ति उस्तो भएर ल्याप्चे लाउनु पर्ने। फेरि अब हामी पैसा नदिने भए हुनाले अन्त म पनि निरपेक्षबाट आएको मान्छौँ, हामीमा यस्तो यो गलत प्रवृत्ति छ। अलिकति पैसा गयो भने छिटो हुने, नभए झुलिएर बस्न, कामै न यो पुगेन उठेन भन्ने त्यस्तो छ। तर तपाईँको मान्छे छैन, ल्याप्चै लाउने हुन्छ, लाउनु पर्नेमा पनि लाउनु पर्ने, नपर्नेमा पनि लाउनु पर्ने भनेर अल्झाउने भएको हुनाले अनि त्यो 7 जनाको मात्रै राखेर हामीले सञ्चालक समिति दर्ता गऱ्यौँ। त्यसमा 33% महिला र 3% अपाङ्गको पनि आरक्षण कोटाको व्यवस्था हामीले गरेका छौँ। 33% महिलाहरू कोही पनि हुनु भएन। अहिले यहाँ हाम्रो 2 जना बहिनीहरू त्यो सञ्चालक समिति हुनुहुन्छ, सुदेशमा ढकाल र लक्ष्मी ढकाल, उहाँहरू उपस्थित हुन सक्नु भएन त्यति। त्यसैले हामी त्यो 7 जना बनायौँ, 4 जना बाँकी ठाउँ 11 जना। पछि त्यहाँ फेरि के भन्यो भने तपाईँले खोइ त महिला छैन, 33% महिला भनेर राख्नु भएको छ, हुँदैन त फेरि लिएर आउनुहोस् अनि त्यो छुट्टै एउटा कागज गर्नुपर्छ। हामी पहिलो मिटिङमा 33% हुने 4 जना महिला हामी समावेश गर्नेछौँ भने छुट्टै एउटा कागज लगाएपछि 4 जना उहाँहरू 2 जना हुनुभएको छ, 2 जना मैले पनि देखेको छु। 1 जना पाल्पाको हुनुहुन्छ, 1 जना नवलपुर अल्परासी पूर्वको मान्छे हुनुहुन्छ। मैले चाहिँ भेटेको छैन, आउनु भएको छैन, राख्नै पर्ने भएको हुनाले राख्यौँ। यसको उद्देश्य के भने हामी यो वंशावली कुराहरू धेरै आएको, धेरै ठाउँ वंशावली तयार भएको छ। यहाँ धेरै बन्धुहरूले आफ्नो कुरो राख्नु खोज्नु भएको छ, तर त्यो कुरा छैन, बिचमा ग्याप छ। त्यो प्रतिष्ठानले त्यो ग्याप खोजेर जोड्ने। हाम्रो भेट हुँदाखेरि पनि उमेर हेरेर नाता होइन नि, कुरा भयो भने त हाम्रो नाता त उमेरले सानो भयो भने नाता ठुलो हुनसक्छ। हामी एउटै गोठ एउटै खालका हौँ, फरक हामी केही छैन। अनि त्यसमा नि हामी 4 भाइबाट फिजिएको छौँ, त्यतातिर अलिक जानेछौँ। अनि वंशावली तयार गर्ने एउटा त्यो बाटो छ भने अर्को हाम्रो कुल देवता के भन्नेमा पनि एकरूपता छ, इष्ट देवता पनि एकरूपता छैन, पूजाको विधिमा पनि एकरूपता छैन, त्यो तिथिमितिमा पनि एकरूपता छैन। त्यसले त्यो ठाउँ काल परिस्थिति अनुसार छोड्दै गए त्यहाँको अनुसार त्यो बदलिँदै गएको होला। यसलाई तथ्य र प्रमाणको आधारमा
हामी उपमन्यु ऋषिका सन्तान हौँ। उपमन्यु ऋषि भनेको शिवभक्त हुन्। शिवभक्त भएको भने हाम्रो कुलदेवता त शिव हुन्, यसमा दुई मत छैन। त्यो त धार्मिक पुस्तकहरूले बताएको कुरा हो। त्यसको आधारमा यो प्रतिष्ठानले कुलदेवता इष्टदेवता पूजाको विधि तिथिमितिको एउटा लिखित दस्तावेज तयार पार्छ। त्यो तयार पार्नलाई पनि हाम्रा धार्मिक अग्रज व्यक्तित्व मैले त्यति पनि सकेको छु। उहाँको टिम बन्दैछ, प्रोफेसर डाक्टर बेणीनाथ ढकाल सहितको एउटा टिम, जसले धार्मिक पुस्तक धेरै अध्ययन गर्नुभएको छ, धेरै कलम चढाउनु भएको छ, लगायत अरू पनि हुनुहोला। उहाँलाई सबै राखेर विवाद नआउने हिसाबले जसले आफूले जे गरिराख्नु भएको छ त्यसैमा अडान छ, यही ठिक हो भन्ने जुन छ र त्यत्तिकै भन्दाखेरि अर्कोले एकै अर्कोलाई छोड्न चाहने अवस्था छैन। त्यो एउटा विधि लिखित विधि बनाओस्। पूर्वता बन्धुहरूको राख्नुभयो, हाम्रा छोरा नातिले त सबै कुरो बिर्सिँदैन, किनभने लिखित छैन नि, हामीले लिखित पाएको छैन। त्यसले अब लिखित हुनुपर्छ, जे होस् लिखित होस्। त्यो लिखित गर्ने काम यो प्रतिष्ठानले गर्नेछ। दुईवटा तेस्रो कुरो भनेको हाम्रो उद्गम स्थल कहाँ, त्यसैमा विवाद छ। कसैले गोर्खा भन्छ, कसैले सेन्जा भन्छ, कसैले भन्छ छानको ढाँटो भनेको छ, कसैले चिल्खायो भनेको छ। यसलाई पनि तथ्य र प्रमाणको आधारमा यहाँ कसैले लिनु दिनु केही पनि छैन। केही न केही त भेटिएला। अब इतिहास नभेटिने कारण के भने म खोज्दै जाँदाखेरि मान्छे मऱ्यो, उसले लेखेको कुरा सबै लिएर जलाइदिने पहिला हाम्रो प्रचलन त थियो। ती सबै त्यसरी जलिसकेछ छैन। ताम्रपत्र भएको ठाउँमा र शिलालेख भएको ठाउँमा हामीले मान्ने आधार र अरू कसैको इतिहास लेख्दाखेरि हाम्रो इतिहास पनि कहीँ जोडिदिएको होला। हामीले खोजेको गऱ्यौँ भने त्यो एउटा आधार मान्नुपर्ने स्थिति छ। नरहरिनाथ योगीले इतिहास लेख्ने सिलसिलामा त्यस्ता शिलालेखहरू भएको ठाउँ र ताम्रपत्रहरू उहाँले सङ्कलन गर्नुभएको छ। शिलालेखहरू धेरै छन् अहिले पनि कतिपय ठाउँमा। त्यो ताम्रपत्र र पुराना टिप्पणहरू लिएर आउनुभएको। पछि उहाँ केही समय यहाँहरूलाई पनि जानकारी होला, राजा वीरेन्द्र उहाँको आश्रमहरूमा ताला लगाइयो। त्यो विशेष गरी उहाँ मृगस्थलीमा बेसी बस्नुहुन्थ्यो। मृगस्थलीमा भएको आश्रमको केही समय अगाडि मात्रै खोलियो, त्यो सबै नष्ट भइसकेका छन् भन्ने मैले जानकारी पाएँ। खोजिन्छुमा यो खोजीको विषय छ। यो तिनवटा कुरा कुल र वंशको बारेमा यो प्रतिष्ठानले काम गर्नेछ भने बाँकी यो सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि, मानवीय सेवासँग सबै कुरो। शिक्षामा बाल शिक्षादेखि लिएर विश्वविद्यालय, स्वास्थ्यमा एउटा सानो मेडिकलदेखि लिएर अस्पताल, कृषिमा यो ढकालहरू भने त साँच्चै कृषिमा आधारित हिजोको दिनमा हेर्दाखेरि। त्यसैले कृषिको बाटोमा पनि सबै अनुसन्धानमूलक सबै खालको गर्ने गरेर लेख गर्ने भन्ने चाहिँ हामी गरेको छौँ। त्यसमा पनि अनि अर्को के भने हिजोको इतिहास हेर्दाखेरि 2224 राजाको पालामा राजगुरु भएको, मूलपुरी भएको, ज्योतिषी भएको कारणले वीरताहरू पाएको भन्ने सबै ठाउँ देखिन्छ। त्यो इतिहास हामीले जोडेर खोजेर हेर्नै पर्नेछ। त्यसरी पाएको जमिनहरू अहिले सबै बाँझा छन्। हामी सबै सुविधा भोगी भयौँ, सहर बजारतिर छिर्दै आयौँ, ती बाँझा छन्। त बाँझा जमिनहरू कि त प्रयोगमा ल्याउनु पऱ्यो, नभए राज्यले अधिग्रहण गर्ने एउटा नीति ल्याइसकेको छ। त्यत्तिकै ती जमिनहरू हामी राज्यलाई दिँदैछौँ भने प्रतिष्ठानले के कल्पना गरेको छ भने त्यो जमिन अब जसले हिजो दुःख गरेर कमाउनु भएको थियो, जसले नगरा ल्याएर कमाउनु भएको थियो, उहाँको नाममा प्रतिष्ठानमा दान गर्यो। त्यो ठाउँमा कुलदेवताको मन्दिर बनाउने, एउटा हल बनाउने, भेला भएर बस्ने काम होस्, अब सबै गतिविधिहरू गर्ने गरी त्यो जमिन प्रतिष्ठानको जमिन हुन्छ। र त्यो जमिनमा प्रतिष्ठानले नेपाल सरकारको विभिन्न निकाय बस्नुभएका या अन्य निकाय बसेर जो टिचालाई पाउनु भएको छ विज्ञ व्यक्तिहरू, चाहे कृषिको क्षेत्र होस्, चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, अरू त्यो सबै त्यो जमिनलाई कहाँ प्रयोग गर्न सकिन्छ प्रयोग गर्ने। त्यसो गऱ्यो भने त्यो जमिन पनि प्रयोगमा आयो, हाम्रा बेरोजगारी युवायुवतीले पनि रोजगारी पाए र प्रतिष्ठानको आम्दानीको स्रोत पनि बन्छ, त्यतातिर सोचिएको छ। र प्रतिष्ठानको अहिलेसम्म कसैसँग एक पैसा दिएको छैन। हामी सञ्चालकहरू 7जना छौँ। 7जना सञ्चालकहरूमा पनि अझ सबैबाट उठेको छैन। हामी केहीजनाले पैसा 10,000 उठाएर गरेका थियौँ। पैसा धेरै खर्च हुन्छ, यो विज्ञापन होइन, लिनुपर्ने कुरो पनि छैन। अब
यो पैसै कमाउन लायक गर्यो भनेर धेरै नाना थरीको लेख्ने गरे हुनाले मैले जानकारी मात्र गराएको हो। अनि एकजना सदस्य हामीले बाँडेको पनि छैन, कसैले दिएको पनि छैन मैले। किनभने यसको यो प्रतिष्ठानको कल्पना सदस्य बाँड्ने भनेको शाखाले बाँड्ने हो, केन्द्रले बाँड्ने होइन, प्रदेशले पनि बाँड्ने होइन। शाखाले बाँड्यो भने केही पैसा शाखाले राख्छ, बाँकी पैसा केन्द्रमा पठाइदिन्छ। शाखा चल्नु पऱ्यो, खोज्ने दुःख गर्ने भने त शाखा हो। हामीले त पुस्तकी पनि खोज्नु परेको छ, इतिहास खोज्नु परेको छ, सदस्यता बाँड्नु परेको छ, दुःख सुखसँग साथ दिनु परेको छ। शाखाहरूले बढी जिम्मेवारी पाउनु भयो हुनाले उसैले नै सदस्यता बाँडोस् र पाइसकेपछि केही पैसा त्यहाँ आउनुहोस् भनेर साधारण सदस्यता शुल्क हामीले दर्ता गर्दाखेरि अलि धेरै राखेको छ। मान्दै मान्ने तपाईँ प्रतिशत गर्नुहुन्छ 1 लाख रुपियाँ राख्नुपर्छ आजीवन सदस्य भन्थ्यो, घटाउँदा 15,000 राख्यो। 500 रुपियाँ साधारण सदस्यता आजीवन 15,000 राखेपछि धेरैको मलाई असाध्यै अप्ठ्यारो लागेको थियो। तर किन दर्ता गरेर लिनु छ, बरु पछि संशोधन गराउन भनेर राख्यौँ। अहिले त्यो संशोधनको लागि हामी पेस भएको छ, संशोधन हुन्छ, त्यो दिने प्रक्रियाले ढिलो नगरी पेस गरिसकेका छौँ। अहिले साधारण सदस्यता शुल्क 150 रुपियाँ, 50 रुपियाँ जुन शाखाले सदस्यता बाँड्छ त्यहाँ राख्छ, 100 रुपियाँ केन्द्रको खातामा हाल्छ। केन्द्रले केही पैसा काटेर प्रदेशलाई पनि दिन्छ त्यो पैसा। त्यो साधारण सदस्यको लागि आजीवनको पनि 15,000बाट के अरे 1500बाट 500 रुपियाँ राख्छ भने 1000 केन्द्रमा पठाउँछ र त्यहीबाट फेरि प्रदेश पनि चलाउँछ। प्रदेशले पनि सदस्यता बाँड्छ भने उसको समन्वयकारी भूमिका मात्रै, किन राज्यसँग त्यो समन्वयकारी भूमिका खेलोस् भन्नको लागि गरेको छ। यस्तो साङ्गठनिक उसमा पनि देशलाई हामी 3 भागमा बाँडेका छौँ। म अलिकति समय लिँदा यहाँको नातिथि मलाई अनुरोध गर्छु। 3 भागमा बाँडेका छौँ। त्यसैले यसको केन्द्रीय अध्यक्ष एकजना हुन्छ, एकजना वरिष्ठ उपाध्यक्ष हुन्छ, 3 जना उपाध्यक्ष हुन्छन्, एकजना महासचिव हुन्छ, 3 जना सचिवहरू, एकजना कोषाध्यक्ष, एकजना सहकोषाध्यक्ष भएर 11 जनाको केन्द्रीय कार्य व्यवस्थापक समिति हुन्छ भने 111 जनाको केन्द्रीय सञ्चालक समिति हुन्छ। अनि प्रत्येक जिल्लाको अनिवार्यै एकजना केन्द्रीय सदस्य कम्ती हुन्छ। जिल्लालाई पनि 4 भागमा बाँडिएको छ। ढकालहरूको बसोबासको आधारमा, जनघनत्वको आधारमा 4 भागमा न्यूनतम 1 घर छ भने पनि बरु एकजना हुन्छ। एकजना प्रतिनिधि हुने जिल्ला, 2 जना, 3 जना, 4 जना, जस्तै काठमाडौँ 4 जना प्रतिनिधि हुने जिल्ला भनेर गरेका छौँ। त्यसो गर्दा 111 जना हुन्छ। 111 जनामा 33% महिला, 3% अपाङ्ग सहितको संरचना। यी सबै सदस्यहरू ढकाल हितकोषमा पैसा जम्मा बचत भनेर गरेका छैनौँ। ढकाल हितकोष, त्यो हितकोषमा जम्मा गरेको पैसा जम्मा गरेपछि ब्याज पाउने, आवश्यक परे पैसा लिने, ब्याज दिने, ब्याज दिने। त्यो लिने र दिने ब्याजको केही पैसा बच्छ, त्यो प्रतिष्ठानको नियमित आम्दानीको स्रोत बनाओस्, प्रतिष्ठान चलोस्। त्यो चन्दाकै भरमा त्यसरी दिएकै गर्न चल्ने, नत्र नचल्ने त्यस्तो अवस्था नआओस् भनेर त्यो त्यसरी गरेको छौँ। यो प्रतिष्ठानलाई सबैतिर पुग्नको लागि पेसा, व्यवसाय र बसोबासको आधारमा ढकाल शुभेच्छुक समाज भनेर बनाउने सोचेका छौँ। जानको लागि डक्टरहरूको समेत डक्टर नेपाल ढकाल डक्टर समाज, यो माथिदेखि तल हुन्छ। हाम्रा डक्टरहरू कतिजना रहेछन्, इन्जिनियर कतिजना रहेछन्, हामी कहाँ कहाँ कुन पेसा व्यवसाय हुन्छ, त्यस्तो समाज हुन्छ। त्यसको केन्द्रको केन्द्रीय अध्यक्ष, केन्द्रीय सञ्चालक समिति पदमा सदस्य हुने व्यवस्था गरेका छौँ। प्रदेशमा त्यस्तै हुन्छ, जिल्लामा त्यस्तै, पालिकामा त्यस्तै। यसरी गरेर त्यो तलसँग सञ्जाल गयो भने जान्छ। अनि त्यो प्रतिष्ठान आफ्नो हिसाबले निरन्तर चलिरहेको छ, पैसाको छैन। अहिले हिजोको हामीले जागिर खाँदाखेरि अब झन् पुग लगाएर पत्ता कटाउनु पर्थ्यौँ, अहिले त्यो छैन। यहीँबाट सबै कुरो हिँड्न सक्ने कारणले आर्थिक स्तरमा पनि त्यो व्यवस्थित हुन सकोस् भनेर सोचिएको छ। देशकै संविधान त हामीले संशोधन गर्न सक्छौँ। यो सामने सामाजिक संस्कार कुरा हो। त्यसमा राम्रो भए त्यसलाई यथावत राख्ने, थप्नुपर्ने, संशोधन गर्नुपर्ने, यो हरेकपल्ट हुन सक्ने हुन्छ। अनि संस्थाले गरे र यसमा जुन वंशावलीका कुराहरू, खोजीका कुराहरू जुन यहाँको सबै जति जिज्ञासा राख्नु भएको छ, यो सबै प्रतिष्ठानले एकदम खोजपूर्ण हिसाबले, अनुसन्धान हिसाबले खोजी गर्नेछ। सबै जिल्लामा यसको अफिसर हुनेछ। त्यो चल्ने कसरी चल्छ, किन पैसा बिना चल्दैन भन्ने कुरा एकदम ध्रुव सत्य कुरा हो। र पैसा सब चिज पनि होइन,
पैसा साधन हो साध्य होइन। त्यो साधनलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा पनि प्रतिष्ठानले कल्पना गरेको छ, बोलेको छ। यसरी हामी सबै ठाउँमा सञ्जाल तयार पार्ने अकाल गरी यो प्रतिष्ठान एउटा हुनेछ भन्ने कुरा पनि एउटा कुरा हामी के राख्छौँ भने अगाडि दर्ता भएका निष्क्रिय अवस्थामा रहेका या सोचको हिसाबले सङ्गठित भएर बसेका नेताहरूलाई पनि यसमा आबद्ध गर्ने गरी यसको त्यो व्यवस्था भएको छ। जुन अहिले कतिपय त नवीकरण गर्न झन्झटले लेखापरीक्षण गर्ने झन्झटले त्यत्तिकै निष्क्रिय भएर रहेका छन्, वर्षौँदेखि कति तिनीहरूको पनि हामी खोजी रूपमा छौँ। कोही अहिले सक्रिय रूपमा रहिरहेका 2-3वटा त्यस्तो छन् जस्तै झापामा छ, उहाँहरूको केही आफ्नो सम्पत्ति जम्मा गर्नुभएको छ, मोरङमा छ, केही उहाँहरू पनि सम्पत्ति जम्मा गर्नुभएको छ। सबैभन्दा राम्रो त मोरङले गरेको मलाई त्यो उहाँको कुरा सुन्दाखेरि अति नै मलाई के लाग्यो भने त्यो हरेक जिल्लाबाट झरेर मोरङमा बस्नु भएको छ, त्यहाँ सांसद जित्नु भएको छ, मेयर जित्नु भएको छ, गाउँपालिका अध्यक्ष जित्नु भएको छ, वडा अध्यक्षहरू थुप्रै जित्नु भएको छ, सदस्यहरू थुप्रै जित्नु भएको छ। त्यहाँ एउटा नारा के लाग्दो रहेछ भने असाध्यै मैले सबैलाई भन्ने पनि गरेको छु, यो राम्रो कुरा हामीले अनुसरण पनि गर्नुपर्ने हुन्छ। एक भोट ढकाललाई बाँकी भोट विचारलाई भन्ने उहाँको त्यो नारा रहेछ। त्यसैले ढकाल हारेको चाहिँ अपवाद होला छैन रहेछ, जति लडे फेरि मिलेर लड्दो रहेछ। ढकालले ढकालो भोटमा काट्छ, आफ्नो मान्छे नभए काम हुँदो रहेछ भन्ने कुरो वक्ताहरूले पनि राखिसक्नुभयो। एकदम त्यो सत्य कुरा छ, आफ्नो मान्छे नै पर्दो रहेछ। त्यसमा पनि अझ हामी त एक परिवारका मान्छे हौँ, एउटा बाजेको हाम्रो ब्लड हो, हामी जता जसरी छरिएर गएको पनि यसलाई एक ठाउँमा ल्याउने हामीले प्रतिष्ठानले कोसिस गर्नेछ। आचार संहिता बनाउनेछौँ, त्यसको सबै कुराहरू लिखित नभएछ। अहिलेको अब यो युवा युवतीहरू हाम्रा छोराछोरीले त लिखित नभएसम्म मान्नेवाला छैन, त्यसले सबै कुरो लिखित होस् भन्ने हिसाबले तयार गर्नुको लागि छ। त्यसको लागि यो प्रतिष्ठान भनेको कसैको व्यक्तिगत कुरा चाहिँ मैले कोसिस मात्रै गरिदिएको हो, यहाँहरूले नै चलाउने हो, हामी सबैले लागेर गर्ने हो। सबैको साथ सहयोग बिना यो चल्ने अवस्था हुँदैन, चल्दैन पनि। यदि वैधानिक हिसाबले सबै ठाउँमा ठिक छ, सबै जिल्लामा सबै ठाउँमा नवीकरण गरेर सबै ठाउँमा लेखापरीक्षण गरेर हरेक ठाउँबाट सिफारिसले त्यो झन्झट भएर सबै केन्द्रले गर्छ, सबै ठाउँमा गएर शाखा हुन्छ। र हामीले गर्न जाने र जोसँग जे ज्ञान छ त्यो सबै हामी प्रयोग गर्ने गरी त्यो प्रतिष्ठानलाई गर्ने हो। र अब हामी छिट्टै नै एउटा सम्पर्क उसमा पनि फन्डाइ आवश्यक पर्दो रहेछ, निकाल्ने तयारी गर्दैछौँ। एउटा पूजाको विधिको कुरा निकाल्छौँ, एउटा फन्डाइ निकाल्ने तयारी गर्दैछौँ। त्यो हुन त आवश्यकता थुप्रै अरू पनि छन्, तर यो छिटो र आचार संहिता हामी बिचमा यो सर भन्ने म्याडम भन्ने चाहिँ कृपया हामीबाट उच्चारण नहोस्, त्यसले दूरी बनाउँछ। दाजुभाइकै नातालाई नजिकै हुनुको लागि दाजुभाइकै नाता लाउनुपर्छ भनेर त्यो आचार संहिता हामीले गरिआएकै कुरा हो, जानिआएकै कुरा हो। तर त्यो एउटा लिखित भयो भने हामी त भावी सन्ततिलाई सिकाउनु पनि पर्नेछ। हामी सिकिसक्यौँ, कतिपय हामीले जीवन बिताइसक्यौँ, अब त कति नै होला र यो बाँकी उसको लागि यो प्रतिष्ठानले सबैलाई समेटेर लिएर जान सकोस्। फेरि ढकाल नामको संस्थाको दर्ता गर्न नपरोस्, त्यसको आवश्यकता नखर्कियोस्, यो सबैले समेटेर त्यसैले प्रतिष्ठान भनेको छ। मलाई बेनी माधव ढकालले हेर्दाखेरि के भन्नुभयो भने तपाईँसँग मेरो एउटा प्रश्न छ भन्नुभयो। मैले उहाँसँग पहिले अनुमति मागेको थिएँ, म बच्चा जस्तो गरेर जिज्ञासु हुनेछु, हजुरले समय छैन भने अर्कोबाट आउँदा ठिक छ म उहाँलाई अहिले पक्षघात 1 वर्ष अगाडि पक्षघातको शिकार हुनुहुन्छ, अलिक सहज भएको छ भनेर खबर गर्नुभएपछि म भेट्न गएँ। मेरो पनि छ भन्नु, म त के किन सोध्नुहुन्छ भने उहाँले के त्यो नेपाल अगाडि किन लेख्नुभयो, नेपाल र ढाका दुईवटा थर्किनु राख्नु हो भन्नुभयो। अनि मैले उहाँलाई के भन्नु, त्यसमा त केही भन्नु, हजुर जस्तो मान्छेले यस्तो भनिदिनुहुन्छ भने अरूले के भन्नु। त्यसमा पनि मैले विशेष के कल्पना गरेँ त्यतिखेर भने विदेशमा बसेको ढकाललाई कसरी समेट्ने, नेपाल ढकाल समाज अमेरिकामा बसेको ढकाललाई त गर्नु पऱ्यो, विदेशमा बसेको ढकाललाई समेट्न लागि अनि जो नेपालहरूलाई राखेको भने चाहिँ टुक्टुक अनि त्यस्तै दोस्रो प्रश्न राख्नु भयो भने देशभरि महासमितिको साथमा 8 घन्टा जति समय दिनुभयो। मैले विशेष गरी धार्मिक कुरामा नै यो हाम्रा यो धार्मिकताको कमीले गर्दा कुल र वंशसँग समस्या आएको छ। पण्डितले केही वर्ष अगाडि
केटाकेटीको लग पऱ्यो विवाह गरे भोज खाए सबै दुई पक्ष बसेर अनि तपाईँ थर्कमा खानु भेटेर यही काठमाडौँ भएको 2-3 वर्ष बसेर अनि केटाकेटीलाई पनि एकदम हिताबोध भयो जुन कोठामा बसेर उनीहरूले आफ्नो जीवनको सुरुवात गरेका थिए त्यही कोठाको सिलिङ फ्यानमा झुन्डेको समयमा समस्या धेरै ठाउँमा त्यस कारणले मेरो आफ्नो चिन्ता भनेको सबैले ढकालहरू कति रहेछन् भने म निर्वाचन आयोगमा पुग्ने तथ्य विभागमा पुग्ने मात्रै हुने त थोरै अनि म खोज्दै रुकुम पुगेको रुकुमको मुसीको रुकुम पश्चिम रुकुम पश्चिम विभाग त्यहाँ 550 घरमुरी ढकालहरू छन् तर केसी र कतिमा उनीहरू ढकालौ भन्छ केसी धेरै ठाउँमा छ त्यसैले पनि सबै कसले खटिदिनु त हामी कोही होला बोकेर गएर खोजेर सम्भावना छैन सम्भवै छैन त्यसैले पनि अनि मैले त्यो कल्पना गरेँ अब यो सङ्गठन बिना सम्भव छ सङ्गठन अनि माथिको निर्देशक त्यो सङ्गठन गर्दाखेरि उनीहरू खोज्छ त्यसैले को छ कहाँ छ अब केसी भन्ने बित्तिकै कुन केसी भनेर खोज्नु पऱ्यो खत्री भन्ने बित्तिकै कुन खत्री भनेर खोज्नु पर्ने भयो त्यसो भयो भने मात्रै हामी साँच्चीको जोडिन्छ र हाम्रो वंश पुलै सुर्दैन भने त हामी के मन लाग्छ पुल सुर्दैन र सबै पानी आउनको भनिन्छ पुल सुधार्नलाई त पुललाई त ठिक त्यसमा दुईवटा बाटा एउटा पुलको वंशसँग सम्बन्धित छ अर्को साङ्गठनिक हिसाबले र सञ्चालनलाई त्यसरी यसमा हामी अन्तर्क्रिया पनि गर्नेछौँ अगाडि भएको भए सायद त्यति समय लिन्थेन होला यहाँको जिज्ञासा मेटिन्थ्यो होला अब यसमा पनि केही हुन सक्ला फेरि यो धेरै र यसमा थपियो भन्ने जुन कुरा छ कसमै धेरै भन्ने म त यो भन्छु रिक्तताको ठाउँ पुरा भएको छ त्यो धेरै होइन दर्ता गरेकै हिसाबमा भएर भएन कि काम गरेको हिसाबमा हुनु पर्यो देवीभक्त ढकालको संयोजकत्वमा 75 साल श्रावणको 31 गते एउटा भेला भएको थियो त्यो म पसिना थिएँ 6 महिना बिचमा यसको विधान तयारी गरिसक्नुपर्ने त्यसैले अधिवेशन गर्ने त्यो सबै विधान समिति के समिति सबै बनेको छ हामी त 77 सालको चैत्र 3 गते मात्रै कम्पनी व्यवसाय कार्यालयमा दर्ता हेर्नु त्योभन्दा अगाडि त के भएकै छ उहाँहरू नै हामीसँग रिसाउनु भएको छ म एकदम उहाँहरूलाई अनुरोध गर्छु आउनुहोस् नेतृत्वकै हकमा समस्या हो एकदमै पछाडि बसेर मैले जाने बुझेँ म साथसाथ जनता यदि मेरै व्यक्तिगतसँग कुरो गाँसिएको हो हामीलाई त संस्था चाहिएको यहाँ कुनै धर्मसँग सम्बन्धित छन् इसाई भएका हाम्रो बन्धुहरू पनि यो प्रतिष्ठानको सदस्यको छ धर्म छोडिसक्नु भएको छ हाम्रो पूजामा उहाँ हुँदैन हामी बनाउँदैन अनि धेरै ठाउँमा मैले त्यो एकदमै गुनासो लिखित पनि आएको छ दिदीबहिनीहरूबाट हामी बुढी आमा बाबुको हामी सन्तान हौँ उही रहेको दाइभित्र बसेर फुल पूजा गर्छ हामी कुल हेर्नै पाउँदैनौँ प्रसादै ग्रहण गर्न पाउँदैनौँ भनेर हाम्रो चेलीहरूको गुनासो त्यही गुनासो बुहारीहरूको छ हामी सबै काम गर्ने हाम्रो चल्ने तर हामी त्यहाँ जानै नपाउँ पूजा गर्नै नपाउँ जो पनि हुनुहुँदैन त्यसको लागि पनि उहाँहरूको जुन हाम्रो एउटा धार्मिक व्यक्तित्वको टिम बनेछ उहाँले पुग्नुहुनेछ हेरबार हुँदैन अनि पूजा गर्नको लागि पनि यदि हाम्रो कुलदेवता शिव हुन् भनेपछि त्यहाँ पनि विविधता आएको छ कसैले शिव मूर्ति राखेर पूजा गरिन्छ कसैले शिव फोटो राखेको छ कसैले शिवलिङ्ग राखेको छ कहीँ उपमुनि ऋषि राखेको छ कहीँ त 5 पाण्डवै राख्दा रहेछ त्यसैले त्यो पनि एकरूपता होस् शिवलिङ्ग नै पूजा गर्नुपर्छ भन्ने कुरोमा हाम्रो धार्मिक सबै त्यसो गर्न त उल्लेख रहेछ त्यसैले शिवलिङ्ग राखेर पूजा गर्नुपर्ने शिवलिङ्ग त्यसमा जानको लागि पशुपतिमा त हामीले छुवाछुतको व्यवस्था छैन सबै जान पाउँछ भनेपछि हाम्रा आलोबाट दलित भएकाहरू पनि उहाँहरूको पनि छुट्टै हाम्रो दोष के हामीले त थाहै छैन हामी कुन पूजामा सहभागी हुने किन नपाउने प्रसाद ग्रहण गर्ने किन नपाउने हजुर यस्तो चाहियो त्यसबारे पनि हामी बसेर छलफल के गर्नु त भनेर त्यो पनि त्यो
धार्मिक व्यक्तित्वहरूकै जिम्मा लगाएर उहाँको नेतृत्व आओस् अहिलेको मैले समय दिएँ एकदमै ठाडो भएर यसको लागि भन्न चाहन्छु। हामीले यो कार्यक्रम अगाडि नै गर्न तय गरेका थियौँ। ठाडो विविध कारणले गर्दा हामीले सार्नु पऱ्यो। त्यसरी बडा दसैँक जे जस्तो अवस्थामा भएको सम्पन्न भइसकेको छ। र आउँदै गरेको शुभ दीपावली र हाम्रा छिमेकी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ छठहरू मनाउने नेपाल समाज मनाउने यही कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना दिँदै हामी अन्तर्क्रियामा पनि सहभागी हुन्छौँ। र काठमाडौँ जिल्ला समिति तहदल समिति पनि बनाउन भएको छ। कृपया गरेर आज अलिकति समय हामी अनुरोध गर्छौँ। यो समितिमा बस्नुपर्छ, गर्नुपर्छ। हामीले काम बाँड्ने हो। काम बाँड्यौँ हामी जे गर्न खोजिराखेका छौँ काम बाँड्ने। मैले केही व्यक्तिलाई फोन खोजी गएर भेटेर मेरो केही व्यक्तिगत पाठहरू यसमा नलियोस् भनेर अनुरोध पनि गर्छु। मैले कोसिस गरेको छु। अझ पनि मेरो कोसिस निरन्तर रूपले भइरहनेछ। निर्वाचन भएको मैले त्यो सबै रेकर्ड हेर्न को उम्मेदवार भए कहाँ भएको ती पनि खोजिरहेको छु। कम्तीमै समाजमा केही गर्छु भनेर लागि पर्नु भएको छ। उहाँलाई केही जिम्मेवारी दिनुपर्छ भन्ने अभिमत छ। त्यसै अनुसारमा खोज्ने सिलसिलामा हिजो वडा नम्बर 29 थिएँ। वडा अध्यक्षलाई भेटेँ। म पनि खोटाङको भनेर भन्नुहुन्छ। रामदाले चिन्नुहुन्छ नि उहाँले। 3-4वटा मेरो कार्यक्रम छ। म आउन सकेसम्म आउने कोसिस गर्छु। भएन भने सरी अर्को पटकदेखि मैले के काम गर्नुपर्छ भन्नु चाहन्छु। तर ढकाल हुने, जम्मा हुने, पैसा उठाउने, भोज खाने, सिद्धि हुने त्यति कुरामा चाहिँ सीमित नरहोस् भन्छु। मैले त फेरि के भनेको छु भने पैसा उठाएर कतिसँगले भोज खाने कुरामा इन्काइज गर्नेवाला छ। सोफोर्ट हिसाबले गर्ने कुरो आफ्नो कुरा छ। नत्र यो उठेको पैसा जे उठ्यो जे सङ्कलन होला त्यसैसँग उठाइएको छैन। उठ्यो केही सङ्कलन भयो भने यसको उद्देश्य प्राप्तिमा खर्च हुन्छ। यो भोज भत्यार हुँदैन भन्ने कुरामा यहाँलाई जानकारी छ। यो लिखित कुरा गर्दा मैले गएको कुरो छैन। लिखित कुरा जे लिखित छ त्यो आदेशमा थपेर केही कुरो अरूसँग घोषणा गर्नुपर्छ भनेको दुईवटा कुरा एउटा गरेको छु। एउटा यहाँ काठमाडौँका न्याउरबाट पनि हामीले एउटा गुठी भनेर गुठीबाट जान सञ्चालित छ। गुठीबाट राम्रो पक्ष हामीले किन अनुसरण नगर्ने? भने हाम्रो मान्छे अब यहाँ जुन धेरै कुरा गर्नुभयो सबै पार्टीसँग आबद्ध हुन्छ। आफ्नो झोले नबन्नुहोस्, नेतृत्वमा पुग्नुहोस्। एक ढकालले अर्को ढकाललाई साथ ल्याउनुहोस्, सहयोग गर्नुहोस्। यो प्रत्येक सालको कल्पना गरेको छ र भोलि अनुरोध पनि सबैको त्यही खालको गर्ने हो। त्यसैले हामी विचारसँगको कुनै मतभेद छैन। सोफोर्ट हिसाबले आफ्नो विचार आफूमा राखेर गर्न सक्ने शुद्ध ढकालको हिसाबले निर्वाचनको हिसाबले प्रतिष्ठामा आएको दिनुहुने सदस्य अनुरोध गर्छु। त्यसलाई प्रचार प्रसारको त्यत्तिकै पुगोस्, सबैतिर पुग्नु। यो पुरानाहरू छन् उहाँहरूसँग एकदमै उहाँहरूको अनुभवलाई आत्मसात गर्दै थाहा छौँ। म बाहिर बसेरै हुन्छ भने पनि एकदमै बाहिर बस्नु तयार छु। त्यसको लागि कसैले पनि अन्यथा लिनु लाग्दैन। उहाँहरूसँग म साथ सहयोग गर्न तयार छु। यसपछि हामी जिल्ला